गोर्खा जनमुक्ति नारी मोर्चाको हाल मङ्पू क्षेत्रभरि नै विभिन्न स्थानहरूको भ्रमण गर्दै त्यहाँका नारीहरूसित सम्पर्कमा बसी विभिन्न समस्याहरूको चर्चा गर्ने क्रममा आज पनि यहाँको लाब्दबस्ती स्थित विभिन्न बुथहरूमा गई नारी मोर्चाका प्रतिनिधिहरूले भलाकुसारी गरेका छन्। भ्रमण अवधि गोर्खा जनमुक्ति नारी मोर्चा खरसाङ समष्टि अध्यक्ष अनु प्रधान साथै मङ्पू लाब्दा समष्टि नारी मोर्चा संयोजिका द्वै सूर्यमणि राई अनि बुनु थापाको साथमा विभिन्न क्षेत्रका नारी प्रतिनिधिहरू उपस्थित रहेका थिए भने यसै अवधि अध्यक्ष अनु प्रधानले हाल दार्जिलिङको राजनैतिक अवस्था अनि गोर्खा जनमुक्ति मोर्चा प्रमुख विनय तामाङ अनि अमित थापाले विगत अनि हालसम्म गोर्खा समुदाय तथा गोर्खा समाजको निम्ति गरेको योगदानहरूको पनि जानकारी गराएका थिए। आज चाहिँ आएर मेरो दिदी बहिनीहरू यत्रो रहेछ आएर त्यो तल आएर बजारमा आएर मात्रै भाषा दिएर तपाईँहरूदेखि भाषा दिए को आयो को गयो हामीले हेर्ने पनि थिएन। अब अहिले आएर तपाईँहरूको अनुहार चिने नि त ए लाग्दा बस्ती भयो त्यो बहिनीहरू यहाँ बहिनीहरू बिचराहरू अब खट्दै रहेछ तर चिनिँदैन होइन चिन्नु पऱ्यो नि त्यो तर जराइ चिनेन भने त्यो माथिको फलमा पनि त कुन दिन रुख ढल्छ त्यो फल कुहेको पनि चाल पाउँदैन तर जरा चाहिँ बलियो राख्ने चाहिँ हाम्रो काम हो नि त तपाईँहरूकोमा अब अहिले कतिले भन्छ भोटको लागि त्यो भोट आउनु डल्लै छ 2021 आउनु 19 त बितिसकेको छैन 20 बित्नु पऱ्यो तर यो हामीले भोटको मार्क बजार नगरौँ अब भोट आउने बेलामा त नमस्ते हुन्छु मुखभरि घिउ लगाएर प्रत्येक जनताकोमा हात हुँदैन भन्नुहोस् त आजले भोट दिनुहोस् त भन्छ भोट दिइसकेपछि त्यो जनता मारो झाडु भन्छ जनताको आँगन पाउँदैन तर तब अब तपाईँ हामी चाहिँ जागरुक हुनुपर्छ नारी मोर्चा जागरुक सचेत हुनुपर्छ हामी अलर्ट हुनुपर्छ तपाईँहरूले तपाईँको गाउँ बस्ती गाउँ समाजलाई अघि बढाउनुपर्छ अब नारीकै हातमा छ हामी त आमा हो नि त हामीले एउटा सन्तान एकै यस्तो अङ्गलामा दोहोऱ्याउन सक्छ नि त हाम्रोमा त्यो क्षमता छ नि त हामी नारीमा र तपाईँहरू एउटा गाउँको आमा भएर तपाईँहरूले एउटा गाउँलाई स्याहार सुसार गरेर यो घरलाई शान्ति राख्यो भने तपाईँहरूमा विकास अवश्य हुन्छ जुन घरमा शान्ति छ त्यो घरमा अवश्य नै उन्नति भएर जान्छ नि त ओके न भन्नुहोस् त तपाईँहरूमा लडाइँ नगरेर एकजुट भएर आँखा पाखा नगरेर ग्रुपिजम नभएर तपाईँहरू त्यो ग्रुपिजम सबभन्दा ठुलो भाइरस हो त्यो उसलाई पार्टीलाई त्यो ग्रुपिजमदेखि हटेर हुन्छ नि एउटै घरको दिदी बहिनी त मेरो मिला हुँदैन हामी त भिन्न भिन्न घरबाट आएको हो हाम्रो त्यो मिल्दैन नि मेन्टालिटी तर मिलाउनु सक्नु पऱ्यो नि हामीले जस्तो पाराले चल्नु छ त्यस्तै पाराले सबैसँग चल्नु पऱ्यो नि होइन सबै एउटै विचार भएको उहिले गोर्खाल्यान्ड हुन्थ्यो विचारमा भिन्नता हुन्छ नि त त्यो विचारलाई पनि एकैचोटि बसेर लडाइँ नपरेर कस्तो पाराले गर्नुपर्छ के पाराले गर्नुपर्छ एउटा डिस्कस गरेर चाहिँ त्यो हामीले सल्भ गर्न सक्छौँ र तपाईँहरूले अघि बडीले भन्नुभयो यहाँ दिदीले भन्नुभयो यहाँ बहिनी एउटै रहेछ तपाईँहरूकोमा अघि उहाँ बहिनीले पनि भन्यो कम्युनिटी हल होइन बाटो भन्यो सबभन्दा मोस्ट हाम्रो गोर्खाल्यान्ड चाहिँ बाटो नै हो कि होइन भन्नुहोस् त यस्तो वृद्ध अवस्थामा पुगेकोहरूले बिचाराहरूले भोलि पर्सि अहिले हामीले बाटो नगरेर हामी चाहिँ गोर्खाल्यान्ड गर्छु भने तपाईँको बाटो दिनदिनै जीर्ण हुँदै गएपछि त्यो बिमारी ल्याउने अवस्थामा पनि तपाईँहरू डोकोमा बिमारी बोकेर आउँथे अवस्थामा पनि त्यो बाटो छैन त्यो बिमारी घरमै मर्छ कि मर्दैन भन्नुहोस् त बाँच्ने बिमारी पनि बाटोले गर्दा घरमै मर्छ र हामीलाई गोर्खाल्यान्ड चाहिन्छ चाहिँदैन कसले भनेको छैन हाम्रो नेताहरू श्रीमान विनय तामाङज्यू र श्रीमान अनित थापाज्यूले गोर्खाल्यान्ड चाहिँदैन भनेको छैन गोर्खाल्यान्ड चाहिन्छ हामीलाई चाहिन्छ हाम्रो मुठोको ढुकुटी गोर्खाल्यान्ड विश्वभरि छरिएको हाम्रो गोर्खा जातिलाई गोर्खाल्यान्ड चाहिन्छ हेर्नुहोस् त तर आधा पेट खाएर कसैको आमाको काख लिप्ताएर कसैको चेलीको सिन्दुर पुछेर गोर्खाल्यान्ड हुन्छ भने चाहिँ झाँसीको आन्दोलनमा गोर्खाल्यान्ड हुन्थ्यो त्यति बेला त 1200 त नि अफिसियली मात्रै हो कति मरे मरे कति हाम्रो दाजुभाइ दिदीबहिनीहरू मरे त्यति बेला गोर्खाल्यान्ड हुनुपर्ने त योपालि 105 दिन जब बन्द भयो त्यो 105 दिनको बन्दमा गाउँबस्ती कमान बस्तीले कति दुःख खट्नु पऱ्यो भन्नुहोस् त यति डरा दुःख खट्नु पऱ्यो आधा पेट खाएर बस्न पऱ्यो आफूले अहिले कम बिहान कमायो बिहान खाउँ भन्नेले कति साह्रो पऱ्यो
परिणाम भन्नुहोस् त गाउँ बस्तीमा त्यस्तो सिचुएसनमा हाम्रो नानीहरू मारेको मारेकै मारेको मारेको 11 हाम्रो के छोराहरू सहिद भयो त्यो सहिद हुने छोराको घर घरमा अहिले त्यो नानीको फोटो देख्दा कति रुँदो होला त्यो आमा कति रुँदो होला त्यो श्रीमती उसको जसको चाहिँ सिन्दुर पुच्छ्यो हामीले बिचरा त्यो मऱ्यो चाहिँ सहिद भयो सहिद दिवसमा मात्रै सम्झिन्छौँ र त्यो घरलाई घाउ कति ठुलो घाउ भयो भित्तामा फोटोमा देख्दो होला आफ्नो छोरा आफ्नो श्रीमान कति रुँदो होला भन्नुहोस् त दसैँ चाडबाडमा अर्काको छोरा मार्नु हाम्रो काखमा जन्मेको छोरा मार्नु हामीले मारेर हाम्रो छोरा मारेर गोर्खाल्यान्ड हुने भए त हुने थियो होला नि हुने थियो होला नि त गोर्खाल्यान्ड किन चाहिँ मर्नु हामी त यो संस्कार हामीले हटाउन पर्छ अर्काको छोराछोरी मानेर गोर्खाल्यान्ड हुँदैन हामीले हाम्रो गोर्खे समाजलाई उन्नतितिर खेल्नुपर्छ हाम्रो नानीहरू पढेको छ तपाईँहरूले आधा पेट खाएर गाउँ बस्तीमा खेतीपाती गरेर तपाईँहरूले आफ्नो नानीहरूलाई उच्च शिक्षा दिनुभएको छ त्यो उच्च शिक्षाको कदर हुनु पऱ्यो नि तपाईँहरूको नानीहरूको खै त कदर भएको कदरै छैन नानीहरू पढेको छ तपाईँहरूले बिचरा पढाएर सर्टिफिकेट थुपार्नु मात्रै भइरहेको छ त्यो सर्टिफिकेटको अवहेलना भइरहेको छ त्यो सर्टिफिकेटको युज भएको छैन भन्नुहोस् त कति डरलाग्दो बेकारी समस्या बढेर गएको छ 5 जिटिए चलायो त्यो 5 जिटिएमा बङ्गाल गभर्मेन्टसँग अहिलेको हाम्रो नेताहरूले विनय तामाङज्यू र अनित थापाले ढाँटेको छैन नि पब्लिकलाई भन्नु हुँदैछ नि उहाँहरूले हामी बङ्गाल सरकारसँग पश्चिम बङ्गाल सरकारसँग एउटा राम्रो रिलेसन राखेर आउने रोजगार आउने सहुलियत गभर्मेन्टसँग गभर्मेन्टबाट आउने सहुलियत चाहिँ हाम्रो समाजलाई हाम्रो गोर्खे समाजलाई हाम्रो नानीहरूलाई बाँड्छु भन्दाखेरि चाहिँ उहाँहरू गद्दार बनियो उहाँहरू दलाल बनियो उहाँहरू आमा बेचुवा भयो के त्यो राम्रो हो त्यो नराम्रो शब्दहरू गरेर उहाँहरूलाई गाली गर्नु राम्रो हो कि उहाँहरूले भुल काम गरे त आफ्नो जातिलाई आफ्नो गोर्खा जातिलाई आफ्नो पढेको नानीहरूलाई चाहिँ हामी रोजगार दिलाउँछु भन्दा चाहिँ कि उनीहरू दलाल हो कि उनीहरू गद्दार हाम्रो नानीहरूको खातिर तपाईँ हाम्रो भविष्यको खातिर हाम्रो गोर्खे समाजलाई उज्यालो बनाउनको खातिर हाम्रो अवनति भइसकेको त्यो आर्थिक उन्नतिलाई बनाउन अगाडि ल्याउनको लागि हामीलाई तपाईँहरूलाई अघि बढाउनको लागि गाली सहेर पनि उहाँहरू अहिले पनि आफ्नो गोर्खा जाति गोर्खा समाजको लागि काम गर्नु भइरहेको छ ढाँट्नु भएन नि पश्चिम बङ्गालसँग मिलेर गर्छु भन्नुहुँदैछ पहिलाको नेताहरूले के भन्यो हुँदैन आउने पानीको ठेसाबाट यत्रो त्यो मोलमै ठेसा खोकिने थियो त्यो पानी तपाईँहरूको गाउँमा आउँछ आउँछ लु भन्नुहोस् त आउँदैन नि अन्त आउने सोर्सै पानीको ठेसा यत्रो ठेसा खोकिदिएपछि चाहिँ हामी तपाईँमा चाहिँ अब कमजोरी पनि आयो कति डरलाग्दो हाम्रो आर्थिक स्थिति तल झरेर गयो शैक्षिक हेर्नुहोस् एजुकेसनमा दार्जिलिङ टपमा थियो कति तल झरेर गयो हाम्रो यस्ता पढेका नानीहरूको खै त कसले विचार गरिदिने ढाँटेर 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 राजनीति भयो र म त्यही कारण भन्छु हाम्रो जब पनि सभा हुन्छ नारी मोर्चाको हामी बेसी बादमा बात मार्छौँ र म प्रत्येक ठाउँमा जाँदै भन्छु हामी बात नमारौँ अब यो 21st सेन्चुरीको नारी मोर्चा हामी सचेत नारी मोर्चा हामी एजुकेटेड नारी मोर्चा भएर जब पनि मिटिङ हुन्छ कोही लिडरहरू आएर तपाईँहरूलाई यसरी भाषण गर्छ त्यति बेला नपचेको कुरा उठेर क्वेसन गर्न सक्छ